सो गाइज पोकोले चाहिँ आफ्नो एकदमै इन्ट्रेस्टिङ 5G स्मार्टफोनलाई चाहिँ युरोपमा लन्च गरिसकेको छ जो पोको M3 Pro 5G नामले चाहिँ लन्च भएको छ। एकदमै बवाल स्मार्टफोन रहेको छ, एकदमै बवाल प्राइसमा लन्च भएको छ। आज यसैको फिचर स्पेसिफिकेसनको बारेमा कुरा गर्नेछु र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न सकिनेछ र नेपाली बजारमा चाहिँ यसको प्राइस के कतिसम्म देख्न सकिनेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। यदि भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र पोको M3 Pro 5G को बारेमा कुरा गर्ने हो भने यो चाहिँ Realme 8 5G सँग चाहिँ टक्कर गर्नको लागि चाहिँ लन्च गरेको जस्तो चाहिँ मलाई लागेको छ, किनभने 99% चाहिँ यसको फिचर स्पेसिफिकेसन सेम टु सेम मिल्न जान्छ जो Realme 8 5G सँग सेम टु सेम नै रहेको छ। अब हेरौँ के कति प्राइसमा चाहिँ लन्च गर्छन् दुईवटै कम्पनी। अहिलेसम्म भने हाम्रो नेपाली बजारमा लन्च भएका छैनन्, Realme 8 5G पनि लन्च भएको छैन र पोको M3 Pro 5G पनि लन्च भएको छैन। अब हाम्रो नेपाली बजारमा लन्च हुँदा चाहिँ के कति प्राइसमा लन्च हुन्छन् त्यसमा डिपेन्ड पर्छ। जुन सस्तोमा आउँछ त्यो नै हाम्रो लागि बेस्ट हुनेछ। र पोको M3 Pro 5G को ओभरअलमा कुरा गर्ने हो भने 6.5 इन्चको फुल HD प्लस IPS LCD डिस्प्ले देख्न सकिन्छ, जसमा चाहिँ 90 हर्ट्जको चाहिँ रिफ्रेश रेटको सपोर्ट रहेको छ। ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै बवाल रहेको छ। पछाडिपट्टिको डिजाइन पनि प्लास्टिकले गरिएको छ, ग्लोसी डिजाइन देख्न सकिन्छ, एकदमै युनिक खालको चाहिँ डिजाइन देख्न सकिन्छ। हामीले तीनवटा कलरमा चाहिँ देख्न मिलेको छ। पोकोले चाहिँ योचोटि आफ्नो डिजाइनलाई चाहिँ धेरै नै चेन्जेस गरेको छ, एकदमै दामी देखिएको छ। पहिलाको पोको M3 भन्दा चाहिँ योचोटिको पोको M3 Pro 5G चाहिँ एकदमै दामी देखिरहेको छ डिजाइन वाइज हेर्ने हो भने। र यसको पछाडिपट्टिको डिजाइनमा चाहिँ तलपट्टि जुन पोकोको ब्रान्डिङलाई चाहिँ हटाएको भए चाहिँ अझै एकदमै इन्ट्रेस्टिङ हुन्थ्यो डिजाइन चाहिँ। र यसको सफ्टवेयरको बारेमा कुरा गर्ने भने एन्ड्रोइड 11 जो MIUI 12 आउट अफ द बक्स देख्न सकिन्छ। एन्ड्रोइड एक्सपिरियन्स पनि एकदमै बवाल नै देख्न सकिन्छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोनको सबैभन्दा इन्ट्रेस्टिङ कुरा भनेकै प्रोसेसर रहेको छ जो मिडियाटेकको डायमेन्सिटी 700 चिपसेट प्रोसेसर देख्न सकिन्छ, जसमा चाहिँ 5G को सपोर्ट रहेको छ। पावर एफिसिएन्सी पनि एकदमै बवाल देख्न सकिन्छ, गेमिङका लागि एकदमै राम्रो रहेको छ, किनभने यो 700 सिरिजको चाहिँ एकदमै लेटेस्ट प्रोसेसर रहेको छ। एकदमै बवाल चाहिँ हामीले गेमिङ पर्फर्मेन्स चाहिँ देख्न सकिनेछ। प्राइसिङलाई हेर्ने हो भने यदि जुन प्राइसमा युरोपमा लन्च भएको छ त्यसलाई हेर्ने हो भने चाहिँ एकदमै बवाल मान्न सकिन्छ। क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि तीनवटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा 48 मेगापिक्सल र सेकेन्ड र थर्ड क्यामेरा भने 22 मेगापिक्सलको देख्न सकिन्छ। दुईवटा युजलेस क्यामेराहरू रहेका छन् र यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने 8 मेगापिक्सलको देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो र डिजाइनको बारेमा कुरा गर्ने हो भने डिजाइन चाहिँ एकदमै बवाल देख्न सकिन्छ, तर क्यामेरा फिचर र क्वालिटीलाई हेर्ने हो भने चाहिँ डिसेन्ट मान्न सकिन्छ। अरू फिचरहरूको बारेमा कुरा गर्ने हो भने पछाडिबाट 4K भिडियो रेकर्ड गर्न सकिन्छ जो 30 FPS मा, र अगाडिबाट चाहिँ 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिन्छ, यो पनि जुन 30 FPS मा। र साइड माउन्टेन फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, फेस अनलक सेन्सर देख्न सकिन्छ, आयर ब्लास्टरको सपोर्ट रहेको छ। तर लन्च इभेन्टमा भने कम्पनीले यसको ड्युअल स्पिकरको बारेमा चाहिँ केही पनि कुरा गरेको थिएन, जहाँसम्म मलाई लाग्छ यसमा चाहिँ सिंगल स्पिकरको चाहिँ सपोर्ट देख्न सकिन्छ। 3.5 mm को हेडफोन ज्याक पनि देख्न सकिन्छ। र ब्याट्रीको कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न सकिन्छ, 18 वाट चार्जरको सपोर्ट रहेको छ। तर बक्समा भने हामीले 22.5 वाटको चार्जर देख्न सकिन्छ USB Type-C पोर्टका साथ, र ब्याट्री एफिसिएन्सी पनि हामीले ठिकठाकको देख्न सकिन्छ। भेरिएन्टको बारेमा कुरा गर्ने हो भने हाम्रो नेपाली बजारमा चाहिँ कुन कुन भेरिएन्ट वाला लन्च हुन्छ त्यो चाहिँ अहिले भन्न सकिँदैन। जुन बेला लन्च होला, जुन प्राइसमा लन्च हुनेछ त्यति बेला चाहिँ म कुरा गर्नेछु। र यसको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने जो 4GB प्लस 64GB वाला चाहिँ लन्च हुन्छ कि हुँदैन यो चाहिँ भन्न सकिँदैन, किनभने प्राइस जसो चाहिँ बाहिर लन्च भएका स्मार्टफोनको चाहिँ बेस भेरिएन्ट चाहिँ हाम्रो नेपाली बजारमा लन्च हुने गर्दैन। यदि यसको बेस भेरिएन्ट पनि हाम्रो नेपाली बजारमा लन्च भयो भने चाहिँ हामीले 22-23 हजार सम्ममा चाहिँ नेपाली बजारमा देख्न मिल्नेछ। जो 6GB प्लस 128GB वाला चाहिँ हाम्रो नेपाली बजारमा लन्च भयो भने चाहिँ हामीले अराउन्ड 30,000 को चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। यदि 30,000 सम्ममा पनि हाम्रो नेपाली बजारमा लन्च हुन्छ भने चाहिँ एकदमै बवाल हुनेवाला छ। यो प्राइस सेगमेन्टमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स भएको र एउटा 5G स्मार्टफोन चाहिँ हामीले देख्न मिल्नेछ। डिजाइन वाइज हेर्ने हो भने पनि एकदमै बवाल नै रहेको छ। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ यदि यो स्मार्टफोन चाहिँ 27 देखि 30 हजारको बीचमा हाम्रो नेपाली बजारमा लन्च हुन्छ भने चाहिँ मजाले पनि हजुरहरूले बाई गर्न सक्नुहुनेछ। एकदमै बवाल स्मार्टफोन रहेको छ। यदि यो प्राइसमा आयो भने, त्योभन्दा माथि गयो भने त अरू अप्सनहरू छँदैछन्। सो गाइज यही थियो पोको M3 Pro 5G को ओभरअल डिजाइन फिचर स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियन। र हजुरहरू भने पोको M3 Pro 5G लाई लिएर कति एक्साइटेड हुनुहुन्छ र यो स्मार्टफोनको चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ के लागेको छ र हाम्रो नेपाली बजारमा चाहिँ यसको प्राइस चाहिँ के कतिसम्म चाहिँ हजुरहरू एक्सपेक्ट गर्नुहुन्छ त्यो भने कमेन्ट गर्नु होला। र भिडियो मन परेपछि भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला। र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।